नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुला प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। यदि मन पर्छ भने लाइक पनि गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हक उल्लेख गरिएको छ? ए धारा 31, बी धारा 38, सी धारा 39, डी धारा 42। सही जवाब रहेको छ अप्सन सी धारा 39। प्रश्न नम्बर 2, नेपालको वर्तमान व्यवस्था अनुसार माध्यमिक सम्मको शिक्षा कसको अधिकार क्षेत्रमा पर्दछ? ए संघीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय सरकार, डी सबैको साझा। सही जवाब रहेको छ अप्सन सी स्थानीय सरकार। प्रश्न नम्बर 3, शिक्षक अभिभावक सङ्घ कति सदस्य हुने व्यवस्था रहेको छ? ए 7, बी 9, सी 11, डी 13। सही जवाब रहेको छ अप्सन सी 11। प्रश्न नम्बर 4, दिगो विकासको लक्ष्यले शिक्षा सम्बन्धी नसमेटिएको विषय कुन हो? ए समावेशिता, बी गुणस्तरीयता, सी निरन्तरता, डी पेशागत दक्षता। सही जवाब रहेको छ अप्सन डी पेशागत दक्षता। प्रश्न नम्बर 5, नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा लागू गरिएको जिल्ला तलको मध्ये कुन होइन? ए उदयपुर, बी काभ्रे, सी सिन्धुपाल्चोक, डी धादिङ। सही जवाब रहेको छ अप्सन डी धादिङ। नम्बर 6, बालमैत्री विद्यालयको मापदण्ड र सूचक मध्ये तलको कुन पर्दैन? ए भौतिक अवस्था, बी दिवा खाजा, सी समावेशीकरण, डी सहभागिता। सही जवाब रहेको छ अप्सन बी दिवा खाजा। नम्बर 7, शिक्षामा समावेशीकरणका लागि तलको मध्ये कुन नीति अवलम्बन गर्न सकिन्छ? ए सकारात्मक विभेद सशक्तिकरण, बी आरक्षण वा हस्तक्षेप, सी संरचनामा परिवर्तन अर्थात् छनौटपूर्ण नीति, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 8, परम्परागत मान्यता अनुसार साक्षरता भन्नाले केलाई बुझाउँछ? ए रिडिङ राइटिङ अर्थमेटिक्स, बी रिडिङ राइटिङ रिक्रिएसन, सी राइटिङ राइट्स अरिथमेटिक्स, डी रिडिङ राइट्स अर्थमेटिक्स। सही जवाब रहेको छ अप्सन ए रिडिङ राइटिङ अर्थमेटिक। प्रश्न नम्बर 9, सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? ए सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी आशुबेलको सिकाइ सिद्धान्त।
सही जवाब रहेको छ अप्सन बी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 11 विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकता सम्बन्धित ज्ञान तलका मध्ये कुन प्रकारको शिक्षक क्षमता अन्तर्गत पर्दछ? ए विषयवस्तुको ज्ञान, बी शिक्षण सिकाइका लागि तौर तरिका वा विधि सम्बन्धी ज्ञान, सी बालबालिका सम्बन्धी ज्ञान, डी सिकाइ वातावरण तथा कक्षा कोठा। सही जवाब रहेको छ अप्सन ए विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 12 विद्यालय सुधार योजना एसआइपी कस्तो प्रकारको योजना हो? ए अल्पकालीन योजना, बी दीर्घकालीन योजना, सी नियमित योजना, डी आवधिक योजना। सही जवाब रहेको छ अप्सन डी आवधिक योजना। नम्बर 13 विद्यालय र समुदाय बीच सम्बन्ध स्थापित गर्नका लागि मुख्य भूमिका कसको रहन्छ? ए स्थानीय तह, बी अभिभावक, सी विविस अध्यक्ष, डी प्रधानाध्यापक। सही जवाब रहेको छ अप्सन डी प्रधानाध्यापक। प्रश्न नम्बर 14 विद्यालयलाई म्यानेच्योर सोसाइटीका रूपमा परिभाषित गर्ने व्यक्ति तलका मध्ये को हुन्? ए अगस्ट काम्टे, बी रुसो, सी जोन डिबे, डी पेस्टालोजी। सही जवाब रहेको छ अप्सन सी जोन डिबे। नम्बर 15 मास्लोको आवश्यकताको सिद्धान्त अनुसार तलका मध्ये कुन सामाजिक आवश्यकता अन्तर्गत पर्दैन? ए सुरक्षा सम्बन्धी आवश्यकता, बी स्नेह र अपनत्व, सी आत्मसम्मानको आवश्यकता, डी आत्मानुभूति। सही जवाब रहेको छ अप्सन ए सुरक्षा सम्बन्धी आवश्यकता। प्रश्न नम्बर 16 केन्द्रीकृत विद्यालय सुशासनको सबल पक्ष तलका मध्ये कुन होइन? ए स्रोतको पर्याप्त प्रवाह, बी लागत साझेदारी, सी एकतन्त्रात्मक नियन्त्रण, डी रणनीतिक परिवर्तनमा सहजता। सही जवाब रहेको छ अप्सन बी लागत साझेदारी। प्रश्न नम्बर 17 पिटर सेन्जेले विद्यालयलाई कुन रूपमा परिभाषित गरेका छन्? ए स्कुल एज अ लर्निङ अर्गनाइजेसन, बी स्कुल एज अ म्यानेच्योर सोसाइटी, सी स्कुल एज अ सब सिस्टम अफ सोसाइटी, डी स्कुल एज अ प्रिजन। सही जवाब रहेको छ अप्सन ए स्कुल एज अ लर्निङ अर्गनाइजेसन। नम्बर 18 कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक हुन्छ? ए विद्यार्थी क्षमता अनुसारको मूल्याङ्कन, बी थप पाठ्य सामग्री प्रदान, सी अतिरिक्त कक्षा सञ्चालन, डी उपचारात्मक शिक्षण। सही जवाब रहेको छ अप्सन डी उपचारात्मक शिक्षण। नम्बर 20 विद्यालय सुधार योजना एसआइपीले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? ए गुणस्तर, बी पहुँच, सी सक्षमता, डी पूर्वाधार।
सही जवाब रहेको छ अप्सन नम्बर ए गुणस्तर। नेक्स्ट प्रश्न नम्बर 21 गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या कुन हो? ए गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु, बी गुणस्तर परीक्षण गर्ने कार्यको सुरुवात नहुनु, डी विद्यालय शिक्षा परिभाषित नहुनु, डी एकीकृत कानुनी व्यवस्था नहुनु। सही जवाब रहेको छ अप्सन ए गुणस्तरीय राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु। विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था छ? ए विव्यास अध्यक्ष वा निजले तोकेको महिला सदस्य, बी प्रधानाध्यापक, सी शिक्षक अभिभावक संघको अध्यक्ष, सी गुनासो सुन्ने शिक्षक। सही जवाब रहेको छ अप्सन ए विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वा निजले तोकेको महिला सदस्य। प्रश्न नम्बर 23 पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा लिनु पर्दछ, यो धारणा कसको हो? ए हिल्डाटाबा, बी फ्रोबेल, सी मोसे, डी कनिङहम। सही जवाब रहेको छ अप्सन ए हिल्डाटाबा। नेक्स्ट प्रश्न नम्बर 24 कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको रहन्छ? ए प्रधानाध्यापक, बी शिक्षक, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यार्थी र अभिभावक। सही जवाब रहेको छ अप्सन बी शिक्षक। नेक्स्ट प्रश्न नम्बर 25 विद्यालयमा प्रत्येक व्यक्ति वा संस्थाको अक्षरको आधारमा अलग अलग फाइल खडा गर्ने प्रक्रिया कस्तो प्रकारको फाइलिङ हो? ए वर्णानुक्रम फाइलिङ, बी शीर्षकमा आधारित फाइलिङ, सी संख्यात्मक फाइलिङ, डी मितिक्रममा आधारित फाइलिङ। सही जवाब रहेको छ अप्सन ए वर्णानुक्रम फाइलिङ। नेक्स्ट प्रश्न नम्बर 26 शिक्षकको कुशल नेतृत्व क्षमतामा तलको मध्ये कुन पर्दछ? ए पथ प्रदर्शन गर्ने, बी प्रेरित गर्ने, सी असल व्यवस्थापन गर्ने, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। नेक्स्ट प्रश्न नम्बर 27 कुनै व्यक्तिले आफ्नो विचारलाई संगठित रूपमा गर्न सक्नु कुन तहको क्षमता हो? ए बुझाइ, बी प्रयोग, सी विश्लेषण, डी मूल्याङ्कन। सही जवाब रहेको छ अप्सन सी विश्लेषण। नेक्स्ट प्रश्न नम्बर 28 विद्यालयले पढाइका अलावा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नु पर्नाका मुख्य कारण कुन हो? ए विद्यार्थीको शारीरिक विकास गराउनु, बी विद्यार्थीको मानसिक विकास गराउनु, सी पाठ्यक्रमको निर्दिष्ट उद्देश्य पूरा गर्न, डी विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन। सही जवाब रहेको छ अप्सन डी विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन। नेक्स्ट प्रश्न नम्बर 29 हिल्डाटाबाको पाठ्यक्रम विकास नमुनाको पहिलो चरण कुन हो? ए आवश्यकताको पहिचान, बी उद्देश्यको निर्धारण, सी विषयवस्तुको छनौट,
डी सिकाइ अनुभवको छनौट। सही जवाब रहेको छ अप्सन ए आवश्यकताको पहिचान। नेक्स्ट प्रश्न नम्बर 30 विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्दछ? ए पाठ्यक्रम विकास केन्द्र, बी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, डी नेपाल सरकार। सही जवाब रहेको छ अप्सन डी नेपाल सरकार। नेक्स्ट प्रश्न नम्बर 31 कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? ए मूर्त धारणाको विकास गर्न, बी ध्यानाकर्षण गर्नु, सी शिक्षणलाई रुचिकर बनाउनु, डी समयको सदुपयोग गर्नु। सही जवाब रहेको छ अप्सन ए मूर्त धारणाको विकास गर्नु। नेक्स्ट प्रश्न नम्बर 32 टाइलरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? ए उद्देश्य विषयवस्तु विधि र मूल्याङ्कन, बी उद्देश्य विषयवस्तु शिक्षण विधि र मूल्याङ्कन, सी उद्देश्य विषयवस्तु शिक्षण सामग्री शिक्षण विधि र मूल्याङ्कन, डी विशिष्ट उद्देश्य शिक्षण सामग्री शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन र गृह कार्य। सही जवाब रहेको छ अप्सन बी उद्देश्य विषयवस्तु शिक्षण विधि र मूल्याङ्कन। नेक्स्ट प्रश्न नम्बर 33 सिकाइ सक्षमताले केलाई जनाउँछ? ए KASA, बी KAS, सी KAV, डी KSAVA। सही जवाब रहेको छ अप्सन डी KSAVA। नेक्स्ट प्रश्न नम्बर 34 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को हाम्रो सेरो फेरो विषयको साप्ताहिक पाठ्य घण्टा कति रहेको छ? ए 4, बी 5, सी 7, डी 8। सही जवाब रहेको छ अप्सन डी 8। नेक्स्ट प्रश्न नम्बर 35 नमुना पाठ्य पुस्तकको विकास कसले गर्दछ? ए पाठ्यक्रम विकास केन्द्र, बी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सी शैक्षिक जनशक्ति विकास केन्द्र, डी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। सही जवाब रहेको छ अप्सन ए पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 36 विद्यालय शिक्षाको पहिलो राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित छ? ए अन्तर्निहित प्रतिभा प्रस्फुटन, बी चरित्रवान नैतिकवान र जिम्मेवार नागरिक विकास, सी उद्यमशील र सिपयुक्त नागरिक विकास, डी व्यक्तिको सामाजिकीकरण राष्ट्रिय एकता सुदृढ। सही जवाब रहेको छ अप्सन ए अन्तर्निहित प्रतिभा प्रस्फुटन। नम्बर 37 सहयोगात्मक सिकाइ विधिमा निर्धारित उपलब्धि हासिल गर्नका लागि प्रत्येक तोकिएको कार्यको लागि प्रत्येक सदस्यहरू जवाबदेही हुनु के हो? ए सकारात्मक अन्तर्क्रिया आत्मनिर्भरता, बी वैयक्तिक जवाबदेहिता, सी अन्तर्वैयक्तिक सिप, डी आम्ने सामने अन्तर्क्रिया। सही जवाब रहेको छ अप्सन बी वैयक्तिक जवाबदेहिता। नेक्स्ट प्रश्न नम्बर 38 एकाइ योजनाको निर्माण कसले गर्दछ? ए विषय शिक्षक, बी प्रधानाध्यापक,
सी विषय विशेषज्ञ, डी कक्षा शिक्षक। सही जवाब रहेको छ ऑप्सन सी विषय विशेषज्ञ। प्रश्न नम्बर 39, शिक्षण सिकाइ क्रियाकलाप मा गरिने मूल्याङ्कनको मुख्य आधार के हो? ए पाठको विषयवस्तु, बी विशिष्ट उद्देश्य, सी विद्यार्थी सहभागिता, डी शिक्षण क्रियाकलाप। सही जवाब रहेको छ ऑप्सन बी विशिष्ट उद्देश्य। नेक्स्ट प्रश्न नम्बर 40, तलका मध्ये कुन प्रकारको अनुसन्धानलाई मौलिक अनुसन्धान भनिन्छ? ए आधारभूत अनुसन्धान, बी प्रायोगिक अनुसन्धान, सी शैक्षिक अनुसन्धान, डी कार्यमूलक अनुसन्धान। सही जवाब रहेको छ ऑप्सन ए आधारभूत अनुसन्धान। नेक्स्ट प्रश्न नम्बर 41, शिक्षाका लागि अधिकारमा आधारित अवधारणा अवधारणात्मक ढाँचा कसले ल्याएको हो? ए युनिसेफ, बी युनेस्को, सी डकार कार्य ढाँचा, डी विश्व बैंक। सही जवाब रहेको छ ऑप्सन ए युनिसेफ। नेक्स्ट प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानका सन्दर्भमा तलको कुन भनाइ सही छैन? ए AR is cycle, process with power, B action research is to improve, not to prove, C it is theoretical approach, D it is used for self-evaluation। सही जवाब रहेको छ ऑप्सन सी it is theoretical approach। नेक्स्ट प्रश्न नम्बर 43, घटना अध्ययनमा प्रयोग गरिने सर्वोत्कृष्ट र प्रभावकारी प्रविधि कुन हो? ए तथ्याङ्कको विश्लेषण, बी प्रश्नावली, सी अन्तर्वार्ता, डी अवलोकन। सही जवाब रहेको छ ऑप्सन डी अवलोकन। नेक्स्ट प्रश्न नम्बर 44, लर्निङ प्रोसेस where students need to have live interaction and can learn the materials at their feasible time is A synchronous learning, B asynchronous learning, C interactive multimedia, D non इंटरैक्टिव मल्टीमीडिया। सही जवाब रहेको छ ऑप्सन बी एसाइक्रोनस लर्निङ। नेक्स्ट प्रश्न नम्बर 45, व्हिच अफ द फलोइङ SHA इज अ मल्टीमीडिया कन्टेन्ट नट अ मल्टीमीडिया KEN? A book, B music and speech, C movie and cartoon, D garden and parks। सही जवाब रहेको छ ऑप्सन डी गार्डन एन्ड पार्क्स। नम्बर 46, व्हिच अफ द फलोइङ इज डिसएडभान्टेज अफ ICT? A eliminate the use of paper, B enhance e-learning and learning management system, C spread awareness of the social impact of technological change in education, D frequent changing technology। सही जवाब रहेको छ ऑप्सन डी फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी। नेक्स्ट प्रश्न नम्बर
47. Which one of the following does not belong to font style? A. Superscript. B. Bold. C. Italics. D. Regular. सही जवाब रहेको छ ऑप्शन ए सुपरस्क्रिप्ट। नेक्स्ट प्रश्न नम्बर 48. Complete the series 78, 57, 36, 19 and question mark. A 7, B 8, C 9, D 10. सही जवाब रहेको छ ऑप्शन डी 10. नेक्स्ट प्रश्न नम्बर 49. Which one of the following is antonyms of the word nadir? A. Modernity. B. Zenith. C. Liberty. D. Progress. सही जवाब रहेको छ ऑप्शन बी जेनिथ। नम्बर 50 र आजको लागि अन्तिम प्रश्न। 4 जना केटीहरू फोटो खिच्नका लागि एउटा बेन्चमा बसेका छन्। रामाको बायाँतर्फ सीमा बसेकी छिन्। रामाको दायाँतर्फ माया बसेकी छिन्। रामा र मायाको बीचमा रिता बसेकी छिन्। फोटोमा बायाँबाट दोस्रो स्थानमा को हुन्छ? ए रामा, बी माया, सी सीमा, डी रिता। सही जवाब रहेको छ अप्सन डी रिता। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। कस्तो लाग्दैछ कमेन्ट गरेर जानकारी गराउनुहोला। यदि मन पर्छ भने लाइक गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।